रेट भनेको त्यसको स्पिड अथवा भेलोसिटी चाहिँ त्यही ग्यासको भ्यापर डेन्सिटीको है ग्यासको केसमा जहिले पनि तिमीहरूले डेन्सिटी मात्रै भन्न हुँदैन है टेक्स्ट बुकमा डेन्सिटी मात्रै भनेको छ त्यो रङ हो भ्यापर डेन्सिटी नै भन्नुपर्छ हो कुनै पनि ग्यासको मुभ हुने ट्राभल गर्ने स्पिड अथवा भेलोसिटी अथवा अरू ग्याससँग मिक्स हुने रेट त्यही ग्यासको भ्यापर डेन्सिटीको स्क्वायर रुटसँग के हुन्छ अरे प्रोपोर्सनल हुन्छ अरे हो the rate of diffusion of a gas is inversely proportional to the square root of its vapor density at constant temperature and pressure हो यो चाहिँ ग्राम्स ल अफ डिफ्युजनको के हो त स्टेटमेन्ट हो है अब यसले भन्न खोजेको के हो मैले अस्ति एक्जाम्पल सहित डिस्कस गरिरहेको थिएँ हैन डिफ्युजन हुने रेट हेर त म्याथमेटिकली रेट अफ डिफ्युजन अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ इट्स भ्यापर डेन्सिटी भनेको छ अब इन्भर्सली प्रोपोर्सनल भन्ने बित्तिकै उल्टो रिलेसन हो हैन भ्यापर डेन्सिटीको भ्यालु बढ्दै गयो भने रेट अफ डिफ्युजन अथवा ग्यास ट्राभल गर्ने स्पिड भेलोसिटी घट्दै जान्छ भन्न खोज्या हो यसको मतलब जुन ग्यासको भ्यापर डेन्सिटी सबैभन्दा कम छ त्यो ग्यासको मुभ गर्ने स्पिड भेलोसिटी सबैभन्दा के हुन्छ अरे बढी हुन्छ यसको मतलब हामी बुझ्न सक्छौं कि सबैभन्दा लिस्ट भ्यापर डेन्सिटी भएको ग्यासको मतलब हो सबैभन्दा लाइटेस्ट ग्यास दैट इज हाइड्रोजन है हाइड्रोजन ग्यास हैज द मिनिमम भ्यापर डेन्सिटी एमङ डिफरेंट ग्यासेस है ग्यासहरु मध्ये सबैभन्दा थोरै भ्यापर डेन्सिटी भएको ग्यास भनेको हाइड्रोजन हो हाइड्रोजनको भ्यापर डेन्सिटी भनेको 1 हो अब भ्यापर डेन्सिटी कति हुन्छ त कुनै पनि ग्यासको त्यसको मोलिकुलर वेटको हाफ जस्तै हाइड्रोजन ग्यासको मोलिकुलर वेट 2 हो अब त्यसको हाफ भनेको 1 भनेपछि हाइड्रोजन ग्यासको चाहिँ भ्यापर डेन्सिटी 1 छ त्यही भएर सबैभन्दा कम भ्यापर डेन्सिटी भएपछि रेट अफ डिफ्युजन सबैभन्दा बढी हुन्छ त्यही भएर सबैभन्दा म्याक्सिमम भ्यापर डेन्सिटी के अरे रेट अफ डिफ्युजन भएको ग्यास कुन भन्यो भने तिमीहरूले सिधै के भन्न सक्छौ त हाइड्रोजन है हाइड्रोजन ग्यास हैज द मैक्सिमम रेट अफ डिफ्युजन इट मीन्स हाइड्रोजन ग्यास क्यान ट्राभल फास्टेस्ट एकदमै फास्ट ट्राभल गर्ने मुभ गर्ने ग्यास कुन भन्यो भने हाइड्रोजन भन्नु पर्यो त्यस्तै तिमीहरूलाई कम्प्यारिजन दियो दुईटा ग्यास मध्ये कुन ग्यास फास्टर ट्राभल गर्छ मुभ गर्छ भन्यो भने फर्स्ट यु शुड नो द भ्यापर डेन्सिटी है भ्यापर डेन्सिटी हेर्ने त्यसको आधारमा जसको थोरै छ त्यो ग्यासको रेट अफ डिफ्युजन बढी हुन्छ भनेर बुझ्नु पर्यो हैन जस्तै तिमीहरूलाई हाइड्रोजन र अक्सिजन ग्यास दियो भने इन बिट्विन हाइड्रोजन एन्ड अक्सिजन व्हिच ग्यास moves faster भन्यो भने एकदम डाइरेक्टली यु क्यान से हाइड्रोजन हाइड्रोजन ग्यास क्यान ट्राभल अर क्यान मुभ फास्टर अथवा हाइड्रोजन ग्यास क्यान डिफ्युज फास्टर देन अक्सिजन भनेर हामीले यो म्याथमेटिकल रिलेसनबाट नि भन्न सक्छौं र अब न्यूमेरिकलमा पनि यस्तो कुरा आउँछ वी हैव टु कम्पेयर द रेट अफ डिफ्युजन अफ द ग्यासेस हैन ग्यासको हामीले रेट अफ डिफ्युजन चाहिँ कम्पेयर गर्छौं कुनको बढी आउँछ कुनको कम आउँछ भनेर हामीले म्याथमेटिकली देखाउँछौं र त्यसको भ्यापर डेन्सिटीको आधारमा पनि हामीले बुझ्न सक्छौं यसको भ्यापर डेन्सिटी कम छ त्यही भएर यसको रेट अफ डिफ्युजन बढी आयो भनेर बुझ्न सक्छौं ओके यो चाहिँ यसको म्याथमेटिकल पार्ट भयो त्यही भएर स्टेट ग्राम्स ल अफ डिफ्युजन भन्यो भने तिमीहरूले सिधै यसरी स्टेट गर्न सक्छौ कि ग्राम्स ल अफ डिफ्युजन स्टेट्स दैट द रेट अफ डिफ्युजन अफ अ ग्यास is inversely proportional to the square root of its vapor density at constant temperature and pressure. र अब यो चाहिँ सिंगुलर फर्मको स्टेटमेन्ट भयो हैन यसैलाई प्लुरल फर्ममा पनि हामीले स्टेट गर्न सक्छौं कसरी गर्न सक्छौं त इट स्टेट्स दैट द रेट्स अफ डिफ्युजन अफ ग्यासेस आर inversely proportional to the square roots of their vapor densities at constant temperature and pressure अथवा सुरुमै तिमीहरूले अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर भन्ने पनि हुन्छ है यसको मतलब कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर भन्ने हो है कुनै कुनै टेक्स्ट बुकमा त्यसरी नि स्टार्ट गरिरहेछ स्टेटमेन्ट हैन एट कन्स्ट्यान्ट टेम्परेचर एन्ड प्रेसर भन्छ अथवा अन्डर सिमिलर कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर भन्छ कमा दिन्छ अनि स्टेटमेन्ट सुरु गर्छ द रेट्स अफ डिफ्युजन अफ ग्यासेस आर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ देयर भ्यापर डेन्सिटी ओके अब यतिसम्म हामीले डिस्कस गरिसकेका थियौं हो
यो म्याथमेटिकल पार्ट पनि लेख्या जस्तो लाग्थ्यो हो हेर्दा यो r इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर रुट अफ भेपर डेन्सिटी अनि r इक्वल टु k 1/√d यो स्टेपसम्म लेख्या हो म्याथमेटिकली लेखेको छैन ए म्याथमेटिकली बाटै गरौँ न सर स्टेटमेन्ट सम्म मात्रै लेखा हो ए म्याथमेटिकली छैन छैन सर हजुर सर ल त्यसो छैन लेख म्याथमेटिकली भनेर लेख म्याथमेटिकली छैन सर mathematically rate of diffusion where k is the proportionality constant. सर त्यो बिचमा माइनस लेखा हो के -1/. माइनस हैन त्यो ड्याश इन्टु हो इन्टु यस्तो त बुझ्नु पर्यो नि प्रोपोर्शनल साइन हटाएपछि के आउँछ कन्स्ट्यान्ट टर्म आउँछ हैन माइनस आउँदैन ओके अब यो चाहिँ एउटा ग्यासको लागि भयो कुनै पनि ग्यासको रेट अफ डिफ्युजन चाहिँ त्यही ग्यासको भेपर डेन्सिटीसँग चाहिँ भेपर डेन्सिटीको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्शनल अब हामीले दुईटाको कम्पेयर गर्न सक्छौं त्यही भएर सपोज गर्नु पर्यो लेट हैन लेट भनेर दुईटा ग्यासको रेट अफ डिफ्युजन R1 र R2 मान्ने भेपर डेन्सिटीलाई D1 र D2 मानेर दुईटालाई हामीले कम्बाइन गरेर रिलेसन चाहिँ निकाल्न सक्छौं तल लेख्ने let R1 and R2 be the rates of diffusion. Let R1 and R2 be the rates of diffusion and D1 and D2 be the vapor densities. Let R1 and R2 be the rates of diffusion and D1 and D2 be the vapor densities of two gases respectively. Then के लेख्न सक्छौं हामी R1 right अब R1 equal to K1/√D1 हुने भयो and R2 equal to K1/√D2 हुने भयो हो अब R र D थियो त्यही भएर R equal to K1/√D भयो अब R1 रेट भएको ग्यासको भेपर डेन्सिटी D1 छ त्यही भएर R1 चाहिँ √D1 सँग इन्भर्सली प्रोपोर्शनल त्यस्तै रेट R2 भएको ग्यासको भेपर डेन्सिटी D2 छ त्यही भएर R2 चाहिँ √D2 सँग के भयो इन्भर्सली प्रोपोर्शनल भयो अब हामी यो दुईटा इक्वेसन सेकेन्ड र थर्डलाई कम्बाइन गर्न सक्छौं हो combining
अब कम्बाइनिङ भने नि हुन्छ, नभए तिमीहरूले डिभाइडिङ भने नि हुन्छ है। दुईटालाई हामीले कम्बाइन अथवा यो इक्वेसन 2 लाई 3 ले डिभाइड गरेर त दुईटाको रिलेसन आउँछ। के आउँछ? R1 by R2 सर देखेन सर, माथिको देखेन। भयो सर। R1 by R2 इक्वल टु, हेर त डिभाइड गर्दा के आउँछ? के क्यान्सल हुन्छ हो, रुट अन्डर के हुन्छ होला, माथि d2 जान्छ हो, रुट अन्डर d1 यस्तो आउँछ। अथवा यो तिमीहरूले पछाडिको पार्ट रुट अन्डर छ एउटै रुटमा नि लेख्न सक्छौ। और R1 by R2 इक्वल टु एउटै रुट अन्डर राख्ने नि हुन्छ। ए कसकोबाट साउन्ड आइरहेछ है? ब्याकग्राउन्डबाट म्युट गर्ने है। ओके, अब यो रिलेसनले के भन्न खोज्या हो त? द रेट अफ डिफ्युजन अफ ग्यासेस आर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ देयर भेपर डेन्सिटिज है। मेन ग्राम्स लको म्याथमेटिकल पार्ट भनेको यो है, यो स्टेप है। एउटा तिमीहरूको म्याथमेटिकल क्वेसनमा अथवा न्युमेरिकल क्वेसनमा चाहिँ बढी युज हुने रिलेसन भनेको यो हो। किनभने जहिले नै हामीलाई दुईटा ग्यासको कम्बाइन गर्ने म्याथमेटिकल क्वेसन दिन्छ क्या, रेट अफ डिफ्युजन कम्पेयर गर्ने क्वेसन दिन्छ। त्यही भएर यो फर्मुला बढी युज हुन्छ। R1 by R2 इक्वल टु रुट अन्डर d2 by d1। यहाँ चाहिँ हामीले R1 R2 d1 d2 भनेर सपोज गर्यौँ। अब एक्जाममा चाहिँ तिमीहरूले के अरे क्वेसनमा चाहिँ तिमीहरूलाई ग्यासै फिक्स गरिदिया हुन्छ क्या, त्यति बेला तिमीहरूले R1 R2 d1 d2 भन्ने होइन। जस्तै तिमीहरूलाई दुईटा ग्यास भनेर नाम दिया हुन्छ, रेट अफ डिफ्युजन अफ हाइड्रोजन आयन अक्सिजन अथवा हाइड्रोजन आयन नाइट्रोजन भन्यो भने तिमीहरूले यस्तो गर्नुपर्छ, हाइड्रोजनको रेट अफ डिफ्युजनलाई RS2 गरिदिने हैन। त्यस्तै नाइट्रोजनको रेट अफ डिफ्युजन छ भने RN2 गरिदिने हैन, यसरी रिप्रेजेन्ट गर्ने। त्यस्तै अब भेपर डेन्सिटी, अब नाइट्रोजनको DN2 गर्ने हो, हाइड्रोजनको DS2 गर्ने। यो चाहिँ अलरेडी तिमीहरूले ल्याङ्ग्वेजमा पनि लेख्नुपर्छ, रेट अफ डिफ्युजन अफ हाइड्रोजन S2 इक्वल टु भनेर भ्यालु दिएको लेख्ने, नदिएको अब वाट गर्ने हैन। अब अर्को यो रिलेसन है, यो रिलेसनलाई हामीले अब हल्का मोडिफाई गर्दै जान्छौँ। यो चाहिँ स्ट्यान्डर्ड रिलेसन हो ग्राम्स लको। अब हेर, यो भेपर डेन्सिटी चाहिँ कुनै पनि ग्यासको भेपर डेन्सिटी त्यही ग्यासको मोलिकुलर माससँग रिलेसन छ यसको। अब त्यो रिलेसन हामीले यहाँ युज गर्ने हो, किनभने भेपर डेन्सिटी चाहिँ कुनै पनि ग्यासको मोलिकुलर मासको के हुन्छ, ठ्याक्कै हाफ हुन्छ। त्यही भएर भेपर डेन्सिटीलाई हामीले मोलिकुलर मासले पनि के गर्न सक्छौँ, रिप्लेस गर्न सक्छौँ। कहिलेकाहीँ तिमीहरूलाई भेपर डेन्सिटीको ठाउँमा मोलिकुलर मास अथवा मोलिकुलर वेट दिन्छ ग्यासको, त्यति बेला मोलिकुलर मास भएको रिलेसन युज गर्नु पर्यो। ओके, अब रिलेसन के छ त? सिधै लेख्ने अहिले रिलेसन तिमीहरूले यो अर्को च्याप्टरमा यो प्रुफ पनि गर्नुपर्छ, मोलिकुलर मास र भेपर डेन्सिटीको रिलेसन लेख्ने। द भेपर डेन्सिटी द मोलिकुलर मास जसरी रिलेट गरे नि हुन्छ, द मोलिकुलर मास अफ अ ग्यास है, कुनै पनि ग्यासको लागि हो यो रिलेसन चाहिँ। किनभने ग्यासको लागि मात्रै हामीले भेपर डेन्सिटी भनेर डिफाइन गर्छौँ। त्यही भएर द मोलिकुलर मास अफ अ ग्यास इज 2 times इट्स भेपर डेन्सिटी है। यो चाहिँ मैले यहाँ डाइरेक्ट रिलेसन लेखेँ, तिमीहरूले यो प्रुफ गर्छौ अर्को च्याप्टरमा। द मोलिकुलर मास अफ अ ग्यास इज 2 times इट्स भेपर डेन्सिटी दैट इज molecular mass m भनेको 2 into भेपर डेन्सिटी हो। D और D इक्वल टु चाहिँ के हुने भयो, m/2 हुने भयो।
त्यही भएर कुनै पनि ग्यासको भ्यापर डेन्सिटी भनेको त्यसको मोलिकुलर मासको हाफ हो भनेपछि d इक्वल टु m/2 भएपछि अब d1 इक्वल टु m1/2 गर्न सकियो, d2 इक्वल टु m2/2 गर्न सकियो। Therefore d1 equal to m1/2 and d2 equal to m2/2 है। यो रिलेसन देखाएपछि हामीले यो डाइरेक्ट यो लेख्न पाइयो। कुनै पनि ग्यासको भ्यापर डेन्सिटी त्यो ग्यासको मोलिकुलर मासको हाफ हो भनेपछि कुनै एउटा d1 भ्यापर डेन्सिटी भएको ग्यासको मोलिकुलर मास m1 हुने भयो, त्यही भएर d1 इक्वल टु m1/2 हुने भयो। त्यस्तै भ्यापर डेन्सिटी d2 भएको ग्यासको मोलिकुलर मास m2 हुने भयो, त्यही भएर d2 इक्वल टु m2/2। नाउ वी क्यान सब्स्टिट्युट दिस भ्यालुज अफ d1 एन्ड d2 इन इक्वेसन IV। d1 र d2 को भ्यालु चाहिँ इक्वेसन IV मा राखिदिने, लेख्ने तल सब्स्टिट्युटिङ द भ्यालुज अफ substituting the values of d1 and d2 in equation IV, we get equation IV मा substitute गर्दा के हुने भयो त r1 by r2 अगाडिको पार्टमा केही चेन्ज छैन। अब d2 को ठाउँमा m2/2 है, m2/2 अनि फेरि बाइ d1 को ठाउँमा m1/2। अब जसरी त्यो 2 2 क्यान्सल हुन्छ रिलेसन आइहाल्यो, m2/m1 आउने भयो रुट अन्डर। भनेपछि हामीलाई युज हुने एउटा इक्वेसन IV हो र अर्को यो r है। यसपछिको नेक्स्ट स्टेप सर एकछिन तल कि देखाउनु न, भ्याएन कि लेखेर। ल हेर यो 2 2 क्यान्सल भयो हुन्छ हैन, एउटा लेखिएको छैन। एउटा तल क्यान्सल देखाउनु पर्दैन, सिधै रुट अन्डर के आउने भयो m2/m1 रुट अन्डर। लेट इट बी इक्वेसन B है। यो पनि एकदमै युज हुने है म्याथमेटिकल रिलेसनशिप, ग्राम्स ल अफ डिफ्युजन को एकदम फ्रिक्वेन्टली युज हुने म्याथमेटिकल फर्म भनेको इक्वेसन IV एउटा अनि अर्को इक्वेसन भयो हैन। यो माथि हेर अब V भयो सर। V अब यो इक्वेसन V हेर त, यो इक्वेसन V बाट पनि हामीले ग्राम्स ल अफ डिफ्युजनलाई स्टेट गर्न सक्छौं क्या। यो पनि यसको अर्को अल्टरनेटिभ स्टेटमेन्ट हो। अब ओरिजिनल स्टेटमेन्ट चाहिँ भ्यापर डेन्सिटी सँग रिलेट गरेर स्टेट गरेको छ हैन। रेट्स अफ डिफ्युजन अफ ग्यासेस आर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट्स अफ देयर भ्यापर डेन्सिटीज भन्यो हैन। अब यो रिलेसनबाट पनि वी क्यान अल्सो स्टेट ग्राम्स ल अफ डिफ्युजन एज the rates of diffusion of gases are inversely proportional to the square roots of their molecular masses भनेर स्टेट गर्न सक्छौं। लेख्नु hence Graham's law of diffusion Graham's हेर त्यो टल्केको ठाउँमा के हो भने Graham's law of diffusion, Graham's law of diffusion, hence Graham's law of diffusion can also be stated as, hence Graham's law of diffusion can also be stated as
the rates of diffusion, the rates of diffusion, the rates of diffusion of gases, the rates of diffusion of gases are inversely proportional. The rates of diffusion of gases are inversely proportional to the square roots of their molecular masses. Inversely proportional to the square roots of their molecular masses. ओके, अब यो पछाडीको पार्टमा यही हो, भ्यापर डेन्सिटी d2/d1 एउटा रिलेसन र अर्को मोलिकुलर मास m2/m1। अब फेरि यो रेट भने के हो त वास्तवमा, हैन? ग्यासको रेट अफ डिफ्युजनलाई पनि ग्यासको रेट अफ डिफ्युजनलाई हामीले स्टेट गर्न सक्छौं, यसलाई म्याथमेटिकल्ली रिप्रेजेन्ट गर्न सक्छौं है। रेट भनेको भेलोसिटी, मैले भेलोसिटी भनिसके, भेलोसिटी अथवा स्पिडलाई नै हामीले रेट भन्छौं। अब ग्यासको पनि स्पिड अथवा भेलोसिटी भइहाल्छ, त्यही भएर रेट अफ डिफ्युजनलाई दुई तरिकाले हामीले बुझ्न सक्छौं। एउटा, कति टाइममा ग्यासले कति डिस्टेन्स ट्राभल गर्छ, दैट इज डिस्टेन्स ट्राभल बाइ ग्यास पर युनिट टाइम है। रेट इक्वल टु डिस्टेन्स ट्राभल बाइ ग्यास पर युनिट टाइमले पनि हामीले यो रेटलाई रिप्रेजेन्ट गर्न सक्छौं म्याथमेटिकल्ली, हैन? यस्तो रिलेसन पनि हामीले पढ्नुपर्छ, न्यूमेरिकलमा छ। र अहिले यो ग्राम्स ल अफ डिफ्युजनको यो म्याथमेटिकल पार्टमा चाहिँ तिमीहरूलाई अर्कै तरिकाले यसलाई स्टेट गरेको छ। डिस्टेन्स ट्राभल बाइ ग्यास पर युनिट टाइम रिलेसन युज नगरिकन अर्को रिलेसन पनि युज गर्न मिल्छ। जस्तै ग्यासको रेट भनेको ग्यास हामीले मिक्स हुने, डिफ्युजन हुने रेट भनेको ग्यास डिफ्युज हुने, मिक्स हुने रेट भनेर बुझिरहेको छौँ। त्यही भएर ग्यास डिफ्युज हुने भनेको के हो त, कति टाइममा कति भोल्युमको ग्यास मिक्स भयो भनेर पनि यो रेटलाई हामीले बुझ्न सक्छौं। त्यही भएर रेट अफ डिफ्युजन अफ ग्यास क्यान बी डिफाइन्ड एज द भोल्युम अफ द ग्यास डिफ्युज पर युनिट टाइम हो। सर्टेन टाइममा कति ग्यासको भोल्युम मिक्स भयो त अर्को ग्याससँग हो। यो रिलेसनबाट पनि हामीले रेट अफ डिफ्युजनलाई बुझ्न सक्छौं। त्यही भएर यो रिलेसन चाहिँ तिमीहरूको यो म्याथमेटिकल पार्टमा चाहिँ युज गरेछ। ओके, लेख्नु, द रेट अफ डिफ्युजन, द रेट अफ डिफ्युजन अफ अ ग्यास can be defined as the rate of diffusion of a gas can be defined as the volume of the gas diffused per unit time. The rate of diffusion of a gas can be defined as the volume of the gas diffused per unit time. That is the rate of diffusion. Rate of diffusion R भनेको के पनि हो रे, volume of gas diffused, volume of gas diffused लाई मैले V माने by time, that is rate भनेको volume by time पनि हो, volume of gas diffused per unit time. ओके, त्यही भएर कुनै पनि ग्यासको डिफ्युज हुने अथवा मिक्स हुने रेट भनेको त्यो ग्यासको मिक्स भएको भोल्युम, दैट इज भोल्युम अफ द ग्यास डिफ्युज बाइ त्यो मिक्स हुनलाई डिफ्युज हुनलाई लागेको टाइम। त्यही भएर सिम्पली म्याथमेटिकल्ली रेट अफ डिफ्युजन भनेको भोल्युम अफ ग्यास डिफ्युज बाइ टाइम टेकन टु डिफ्युज। अब R इक्वल टु V बाइ T हो भने
अब R1 इक्वल टु के हुने भयो त देयरफोर R1 इक्वल टु V1/T1 हुने भयो कुनै एउटा ग्यासको लागि एन्ड R2 इक्वल टु के हुने भयो V2/T2 हुने भयो हो रेट अफ डिफ्युजन R इक्वल टु V/T भयो भने कुनै एउटा ग्यासको लागि त्यसको डिफ्युजन हुने रेट R1 छ भोल्युम V1 छ डिफ्युज भएको भोल्युम V1 छ र डिफ्युज हुन लागेको टाइम T1 छ भने त्यो ग्यासको रेट अफ डिफ्युजन R1 इक्वल टु V1/T1 हुने भयो त्यस्तै अर्को ग्यासको रेट अफ डिफ्युजन R2 छ भने त्यसको रेट अफ डिफ्युजन के हुने भयो V2/T2 वेयर V2 इज द भोल्युम अफ द ग्यास डिफ्युज एन्ड T2 इज द टाइम टेकन टु डिफ्युज अब ल्याङ्ग्वेजमा यो खासै लेख्नु पर्दैन एउटा रिलेसन देखाइदिएपछि पुग्छ R इक्वल टु V/T भनेर हामीले यहाँ माथि डिफाइन पनि गर्यौँ नि त ल्याङ्ग्वेजमा त्यही भएर R इक्वल टु V/T लेखिसकेपछि अब सिधै देयरफोर R1 इक्वल टु V1/T1 एन्ड R2 इक्वल टु V2/T2 भनेर हामी लेख्न सक्छौँ र नाउ वी क्यान सब्स्टिट्युट दिज भ्यालुज अफ R1 एन्ड R2 है यो R1 र R2 को भ्यालुलाई हामीले कहाँ सब्स्टिट्युट गर्ने भन्दा हामीसँग दुईटा स्ट्यान्डर्ड इक्वेसन भनेको इक्वेसन IV र इक्वेसन V हो है अब मैले त्यहाँ मेटिसकेँ तिमीहरूसँग छ IV र V IV भनेको हाम्रो सुरुको मेन इक्वेसन हो R1/R2 इक्वल टु √D2/D1 हो त्यो इक्वेसनमा चाहिँ सब्स्टिट्युट गर्दा बेटर हुन्छ हुन त भीमै सब्स्टिट्युट गरेर तिमीहरूले देखायो भने पनि त्यो रङ चाहिँ हुँदैन ओके अब यसको तल लेख्ने सब्स्टिट्युटिङ दिज भ्यालुज यहाँ त substituting the values of सर देखेन ल म देखाइदिन्छु यहाँ अब लेख्दैछु substituting the values of R1 and R2 in equation IV hey we get equation IV भनेको अगाडि R1/R2 छ अब R1 को ठाउँमा के लेख्नु पर्यो V1/T1 है अनि R2 को ठाउँमा V2/T2 लेख्नु पर्यो पछाडीको पार्ट त हाम्रो सेम छ D2/D1 है यो इक्वेसन IV मा मैले सब्स्टिट्युट गरे हो है R1 को ठाउँमा मैले V1/T1 लेखे R2 को ठाउँमा V2/T2 ओके अब हेर्नु त नयाँ कुरो केही छैन यही कुरालाई म्याथमेटिकल्ली देखा हो अब हेर V1/T1 यो तल जान्छ T2 माथि आउँछ T2 फेरि तल V2 अब एउटै साइडमा V1/V2 T2/T1 इक्वल टु D2/D1 that is be equation VI हो यो पनि अर्को म्याथमेटिकल रिलेसन हो है ग्राम्स ल अफ डिफ्युजनमा युज हुने अर्को म्याथमेटिकल रिलेसन भनेको यो कुनै पनि दुईटा ग्यासको रेट अफ डिफ्युजनलाई चाहिँ हामीले त्यो ग्यासको भोल्युम र टाइमले चाहिँ रिप्लेस गरे हो तिमीहरूलाई कहिलेकाहीँ चाहिँ ग्यासको चाहिँ भोल्युम र टाइम दिन्छ यति भोल्युमको ग्यास यति टाइममा डिफ्युज भयो कुनै एउटा ग्यासको फेरि अर्को ग्यासको यति भोल्युम डिफ्युज हुनलाई कति टाइम लाग्छ भन्छ अनि त्यो दुईटा ग्यासको भ्यापर डेन्सिटी अथवा मोलिकुलर मास त आफै थाहा पाउनु पर्छ है यो D2/D1 M2/M1 चाहिँ जेनरली क्वेसनमा दिँदैन किनभने यो मोलिकुलर मास अथवा ग्यासको भ्यापर डेन्सिटी भनेको त फिक्स हुन्छ त्यही भएर हामीले आफै थाहा पाउनु पर्छ त्यो न्युमेरिकल गर्दा थाहा हुन्छ जस्तै तिमीहरूलाई हाइड्रोजन र अक्सिजन ग्यास भन्नु मानौ हाइड्रोजन र अक्सिजन ग्यासको रेट अफ डिफ्युजनको कुरा गरिरहेछ भने अब हाइड्रोजनको भ्यापर डेन्सिटी यति छ अक्सिजनको भ्यापर डेन्सिटी यति छ भनेर क्वेसनले भन्दैन आफै थाहा पाउनु पर्छ भ्यापर डेन्सिटी अफ हाइड्रोजन 1 हो अक्सिजन 16 हो अब यो घोकेर पनि हैन फेरि
कसरी थाहा पाउने त मोलिकुलर मास त थाहा पाउनु पर्यो मोलिकुलर मास भनेको मोलिक्युलको वेट हैन मोलिक्युलको वेट अथवा मोलिकुलर मासको ठ्याक्कै हाफ भ्यालु चाहिँ भेपर डेन्सिटी हो यो चाहिँ आफै युज गर्नु पर्छ अनि अब भोल्युम र टाइममा कुनै एउटा अननोन हुन्छ त्यो अननोन कुरालाई हामीले निकाल्नु पर्ने हुन्छ यो फर्मुला युज गरे ओके अब यो रिलेसनमा हेर है अब v1 v2 t1 t2 के हो हामीले अहिले देखाइसक्यौं v1 भनेको अब कुनै एउटा ग्यासको डिफ्युज भएको भोल्युम t1 भनेको त्यही ग्यासको डिफ्युज हुन लागेको टाइम त्यस्तै v2 भनेको कुनै अर्को ग्यासको डिफ्युज भएको भोल्युम t2 भनेको त्यही ग्यासको डिफ्युज हुन लागेको टाइम भयो हैन अब यो भोल्युम र टाइम मध्ये चाहिँ तिमीहरूलाई जेनेरली है एउटा चाहिँ कन्स्ट्यान्ट दिन्छ के कन्स्ट्यान्ट भनेपछि त्यसको भ्यालु चाहिँ एउटै जस्तै दुईटा ग्यासलाई सर्टेन टाइमसम्म डिफ्युज गराइयो भन्यो भने टाइम कन्स्ट्यान्ट भयो क्या t1 = t2 भयो हैन when two gases suppose two gases hydrogen and nitrogen are allowed to diffuse for fixed time भन्यो भने दुईटै ग्यासको डिफ्युज हुन लागेको टाइम एउटै हो भनेर बुझ्नु पर्यो यति बेला टाइमको भ्यालु दिदैन तिमीहरूलाई two gases are allowed to diffuse for a fixed time for a certain time भन्यो भने के बुझ्नु पर्यो आफैले t1 = t2 भनेपछि t1 र t2 हटाइदिने रिलेसन के हुन्छ v1/v2 = √d2/d1 हुन्छ त्यस्तै कहिलेकाहीँ चाहिँ तिमीहरूलाई दुईटा ग्यासको फिक्स भोल्युमलाई एक आपसमा डिफ्युज गराइयो भन्छ हो फिक्स भोल्युम अफ टु ग्यासेस आर अलाउड टु डिफ्युज भनेपछि फिक्स भोल्युम भनेपछि दुईटै ग्यासको बराबर भोल्युमलाई एक आपसमा डिफ्युज गराइयो भन्यो भने v1 र v2 क्यान्सल हुन्छ इक्वल हुन्छ तर डिफ्युज हुन लाग्ने टाइम चाहिँ के हुन्छ फरक हुन्छ त्यही भएर त्यति बेला चाहिँ तिमीहरूलाई t1 र t2 को भ्यालु दिन्छ v1 र v2 चाहिँ इक्वल हो भनेर बुझ्नु पर्यो त्यो चाहिँ क्वेशन पढेर बुझ्नु पर्यो है यो भोल्युम र टाइममा जहिले पनि है एउटा चाहिँ कन्स्ट्यान्ट हुन्छ अब कुन कन्स्ट्यान्ट हो त्यो चाहिँ क्वेशनबाट हामीले बुझ्नु पर्छ हैन टु डिफरेन्ट ग्यासेस आर अलाउड टु डिफ्युज फर अ सर्टेन टाइम फर अ फिक्स टाइम भन्यो भने टाइम कन्स्ट्यान्ट हो टाइम क्यान्सल हुन्छ भनेर बुझ्ने टाइमको भ्यालु दिँदैन अनि एउटा ग्यासको भोल्युम दिन्छ अर्को ग्यासको भोल्युम निकाल भन्छ अथवा कहिलेकाहीँ चाहिँ हो इक्वल भोल्युम अफ टु ग्यासेस आर अलाउड टु डिफ्युज फर डिफरेन्ट टाइम भन्यो भने भोल्युम इक्वल डिफ्युज भयो भनेर बुझ्नु पर्यो त्यही भएर v1 र v2 क्यान्सल हुन्छ र t1 र t2 मध्ये कुनै एउटा टाइम दियो भने अर्कोको टाइम निकाल भने हुन्छ क्या त्यही भएर यो रिलेसनलाई अब फर्दर हामीले मोडिफाई गरेर अथवा सिम्प्लिफाई गरेर अर्को दुईटा रिलेसन चाहिँ डेभलप गर्न सक्छौं जस्तै when two gases of equal volume right when two gases of equal volumes are allowed to diffuse when two gases of equal volumes are allowed to diffuse then के हुन्छ v1 = v2 हुन्छ है then v1 = v2 and equation vi becomes when two gases of equal volumes are allowed to diffuse then v1 = v2 and equation vi becomes v1 र v2 इक्वल भयो नि के हुने भयो t2/t1 equal to √d2/d1 त्यति बेला तिमीहरूले त्यो रिलेसन युज गर्नु पर्यो दुईटा ग्यासको इक्वल भोल्युम डिफ्युज भयो भनेर क्वेशनमा भनेका भने भोल्युम युज हुनु भएन अथवा भोल्युम चाहिँ क्यान्सल हुन्छ त्यही भएर सिधै t2/t1 = √d2/d1 यो रिलेसन युज गर्नुपर्ने हुन्छ अथवा सिधै यो रिलेसन तिमीहरूलाई t1 माथि हो कि तल हो यस्तो कन्फ्युज भयो भने फेरि है माथिबाट अब r1 को ठाउँमा v1/t1 राख r2 मा v2/t2 राखेर आफै पनि तिमीहरूले रिलेसन चाहिँ डेभलप गर्न सक्छौ डाइरेक्ट युज गर्न अलि कन्फ्युज भयो भने हो त्यस्तै when
two gases हो are allowed to diffuse for a fixed time भन्यो भने त्यति बेला T1 equal to T2 हो when two gases of different volume भन्दा नि हुन्छ नभने पनि केही फरक पर्दैन भोल्युम टाइम कन्स्ट्यान्ट भन्यो भने भोल्युम डिफरेन्ट हुनै पर्छ अथवा भोल्युम कन्स्ट्यान्ट भन्यो भने टाइम डिफरेन्ट हुनै पर्छ त्यो आफै बुझे नि हुन्छ when two gases of different volumes are allowed to diffuse for fixed time then के हुन्छ त T1 equal to T2 fixed time भनेपछि T1 equal to T2 and equation VI becomes के हुने भयो V1 by V2 V1 by V2 equal to root under D2 by D1 equation 8 V1 by V2 equal to root under D2 by D1 अब लगभग ग्राम्स ल अफ डिफ्युजनमा म्याथमेटिकल्ली हामीले देखाउने कुराहरू यति हो र अब कुनै कुनै टेक्स्टबुकमा अर्को एउटा रिलेसन पनि देखाइदिएको छ जस्तै तिमीहरूले माथिको इक्वेसन आइभी र भीमा हेर त आइभी र भी है आइभी र भीलाई पनि एक आपसमा कम्पेयर गर्न सक्छौ इक्वेसन आइभी र भीमा अगाडि सेम छ r1 by r2 छ दुवैमा पछाडी चाहिँ अब एउटामा रुट अन्डर d2 by d1 छ अर्कोमा रुट अन्डर m2 by m1 यो रिलेसन पनि हामी देखाउन सक्छौं लास्टमा अब तिमीहरुको टाइम सिट दिन लाग्छ हैन अब फेरि जोइन नगर है 5 मिनेट बाँकी रहेछ है बीचमा अलिकति डिस्टर्ब ओके सर अब यो सिद्धिएपछि आजलाई यति है त अब लास्टमा एउटा लेख कम्पेयरिङ इक्वेसन भी आइभी एन्ड भी वी गेट भनेर एउटा लेख त लास्टमा कम्पेयरिङ इक्वेसन आइभी एन्ड भी वी गेट भनेर के लेख त सिधै रुट अन्डर d2 by d1 इक्वल टु रुट अन्डर m2 by m1 यो आउँछ हो अलि तल्कियो हेर है यो आउँछ अर यसलाई सिम्प्लिफाइड गर्दा यस्तो आउँछ दुवैतिर रुट हटाइदेऊ त d2 by d1 इक्वल टु m2 by m1 यो स्टेप सम्म देखाइदेऊ